ओम शान्ति। आजको प्यारे बाबाको महावाक्य रहेको छ, मिति 2078 साल चैत 16 गते बुधबार, तदनुसार 30/3/2022। प्यारे बाबाले विशेष सारमा बताउँदै हुनुहुन्छ, मिठी बच्चे, तिमी बाबाको बनेका हौ, यस दुनियाँदेखि मर्न अवस्था पक्का बनाऊ, जसले गर्दा अन्तमा बाबा सिवाय कोही पनि याद नआओस्। बाबाले भन्नुभयो, मिठे बच्चे, तिमी बाबाको बनेका हौ, यस दुनियाँदेखि मर्न अवस्था पक्का बनाऊ, जसले गर्दा अन्तमा बाबा सिवाय कोही पनि याद नआओस्। हामी हरेक राजयोगीले गर्ने हरेक दिनको हाम्रो अभ्यास भनेकै बाबा हामीलाई मर्न सिकाउनुहुन्छ। अर्थात् देह र देहको जगतबाट बाबा हामीलाई आफ्नो मन बुद्धिलाई किनारा गर्न सिकाउनुहुन्छ, ताकि बाबादेखि सिवाय हामी अरू कसैको पनि याद नआओस् हामीलाई त्यो अन्तिम घडीमा। र त्यसैले अहिलेदेखि बाबा भन्नुहुन्छ कि यो दुनियाँदेखि मरेको अनुभव गर। आजको प्रश्न, बाबा प्रश्न सोध्दै हुनुहुन्छ, सबैभन्दा चर्को आगो कुन चाहिँ हो जुन सारा दुनियाँलाई यस समयमा लागेको छ, जसलाई निभाउने तरिका सुनाऊ। बाबा सोध्दै हुनुहुन्छ, सबैभन्दा चर्को आगो कुन चाहिँ हो जो सारा दुनियाँमा लागेको छ र यसलाई निभाउने तरिका। बाबाले उत्तरमा बताउनु भएको छ, सारा दुनियाँमा यस समयमा कामको आगो लागेको छ। यो आगो सबैभन्दा चर्को छ। यस आगोलाई निभाउने रुहानी मिसन एउटा मात्र छ। यसको लागि स्वयंलाई दमकल बनाऊ। योगबल बिना यो आगो निभ्न सक्दैन। काम विकारले नै सबैको सत्यानाश गर्छ, त्यसैले यस भूतलाई भगाउने पुरा पुरुषार्थ गर। बाबाले भन्नुभयो, सारा दुनियाँमा लागेको सबैभन्दा चर्को आगो भनेको नै काम विकारको आगो हो र यसलाई निभाउनको लागि बाबा भन्दै हुनुहुन्छ आफै दमकल बन्ने। किनकि दुनियाँमा पनि जति चर्को आगो त्यति ठुलो विनाश गराउँछ त्यसले भने, र त्यसलाई निभाउनको लागि दमकल बोलाइन्छ। हामीले पनि यो काम विकारको आगोलाई निभाउनको लागि अब आफू स्वयं दमकल बन्ने र बाबा भन्दै हुनुहुन्छ योगबलद्वारा यो आगोलाई निभाउँदै जाने, र त्यसैले यो भूतलाई भगाउने पुरा पुरुषार्थ गर्ने। आजको गीत छ, महफिल में जल उठी समा परवानों के लिए। ओम शान्ति। बाबा भन्नुहुन्छ, जो राम्रा राम्रा सेवाधारी बच्चाहरू छन् उनीहरूले यस गीतको अर्थलाई राम्रोसँग बुझ्दछन्। यस गीतलाई सुन्नाले सारा सृष्टि चक्र, रचयिता र रचनाको आदि मध्य अन्तलाई जानिन्छ। गीत बजाइन्छ ताकि मनुष्यले जानुन् कोद्वारा, ज्ञानका सागरद्वारा। किनकि गीत त पहिलेदेखि गाएको गीत हो, दुनियाँको गीत हो, तर यसको भाव अर्थ त बाबाले अहिले हामीलाई सम्झाउँदै हुनुहुन्छ नि। किन हरेक मुरलीमा गीत बज्छ बाबाको के को लागि, त्यो गीतमा जो सार रूपमा त्यसको जुन समझ छ त्यो समझ बाबाले हामीलाई सम्झाउनुहुन्छ। बच्चाहरूले जान्दछन् हामी बाबाको बन्छौँ यस पुरानो दुनियाँदेखि मरेर आफ्नो परमधाम जानको लागि। यो पुरुषार्थ बाबा सिवाय अरू कसैले गराउन सक्दैन। मरेर जानु भन्नुको अर्थ आत्मा त मर्दैन, अजर अमर अविनाशी छ, तर यो देहबाट त अलग भएर जान्छ नि आत्मालाई, जसलाई दुनियाँले मृत्यु भन्छ, अर्थात् मर्नु भनिन्छ। त बाबा हामीलाई शरीरमै रहँदैखेरि त्यो परमधाम घर जाने र आउने यो यात्रा सिकाउनुहुन्छ, ताकि अन्तिममा हामीलाई त्यो घर जान कुनै गाह्रो नहोस्। किनकि बार बार हिँडेको बाटो त हामीलाई सजिलो हुन्छ नि हिँड्नको लागि, त कहिल्यै नहिँडेको बाटो हिँड्नु पर्दा त हामी हराउन सक्छौँ, भड्किन सक्छौँ। त्यसैको लागि अहिलेदेखि हामीले परमधाम घरको यात्रा निरन्तर अभ्यास गरिरहने। बाबा भन्नुहुन्छ मेरो बनेपछि तिमी यस दुनियाँदेखि मर्नुपर्छ। अन्तमा अवस्था यस्तो पक्का हुनुपर्छ, एक बाबा सिवाय अरू कसैको याद नआओस्।
तिमी बच्चाहरूलाई थाहा छ महाज्योति आउनु भएको छ। पुतलीहरूलाई साथमा लैजानको लागि। पुतलीहरू त बथानका बथान छन्। प्रदर्शनीमा पनि हेर कति धेरै आउँछन्। जहाँ चाहिँ एउटा बत्ती बलेको छ, राति हेरौँ त्यो बत्तीको वरिपरि कति धेरै पुतलीहरू घुमिरहेको हुन्छ। त किराहरू त बाबा भन्नुहुन्छ हामी पनि महाज्योति शिव बाबाको वरिपरि चक्र लगाइरहने आत्माहरू हौँ। त जुन आत्माहरू बाबा तुलना गर्दै हुनुहुन्छ कि जसरी प्रदर्शनीमा झुन्डको झुन्ड आत्माहरू आउँछन्, तर ती सबै त बाबाको बन्दैनन्। बाबाको बन्ने भनेको त जसरी कति पुतलीहरू त बत्तीमा जलेर त्यही मरिरहेको अवस्थामा हुन्छ। कति बच्चाहरूले त प्रदर्शनीको अर्थ पनि बुझ्दैनन्। पुरानो दुनियाँलाई फेरि नयाँ दुनियाँ बनाउने प्रदर्शनी हो। पुरानो दुनियाँको विनाश भएर नयाँ दुनियाँको फेरि स्थापना कसरी हुन्छ। यो सङ्गममा नै देखाइन्छ। दुवै एकै पटक त हुन सक्दैन। विनाश र स्थापना बाबा भन्दै हुनुहुन्छ यो सङ्गममा नै देखाइन्छ। पुरानो दुनियाँको विनाश भएर फेरि नयाँ दुनियाँको स्थापना, नयाँ दुनियाँको सुरुवात हुन्छ। तर पुरानो र नयाँ एकैचोटि त हुँदैन नि। जति बेला पुरानो छ नयाँ छैन त नयाँ हुँदा त्यसलाई पुरानो भनिँदैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ एउटा खतम हुन्छ अवश्य। तिमीहरूमा पनि जो राम्रा राम्रा बच्चाहरू छन् उनीहरूले जान्दछन् राम राज्य अर्थात् नयाँ दुनियाँ स्थापना भइरहेको छ। राम राज्य स्थापना भएपछि रावण राज्य खतम हुन्छ। जब तिमी राम राज्यको लायक बन्छौ तिमी भित्र कुनै पनि भूत हुनु हुँदैन। किनकि राम राज्यमा त भूतै हुँदैन, जसको कारणले गर्दा बाबा हुन्छ राम राज्यमा जाने बेलासम्ममा सम्पूर्ण भूत हामीबाट समाप्त हुनुपर्छ। किनकि राम राज्यमा हामी आफूसँग भूतलाई लिएर, विकार रूपी भूतलाई लिएर जान सक्दैनौँ। सम्पूर्ण निर्विकारी बनेर जानु छ। भूतहरूलाई भगाउने कोसिस गर्नुपर्छ। सबैभन्दा पहिला काम अग्निलाई निभाऊ। आफ्नो लागि दमकल बन्नु छ। कोही दोस्रोले निभाइँदैन। किनकि दुनियाँमा त आगो लाग्छ, हरेकले जुटेर त्यो आगोलाई निभाएको हुन्छ। तर यो आगो त बाबा हुन्छ आफूले आफू नै दमकल बनेर निभाउनु छ र अरूको पनि निभाउनको लागि हामीले मद्दतगार बन्नु छ। यो आगो सबैभन्दा चर्को र बिल्कुल गन्दा छ। योगबल सिवाय निभाउन सकिँदैन। त्यसमा पनि यही प्रश्न छ सारा दुनियाँको। सबैलाई कामको आगो लागेको छ। यस आगोलाई निभाउने रुहानी मिसन एउटै छ। उहाँलाई अवश्य यहाँ आउनुपर्छ। भन्दछन् पनि हे पतित पावन आउनुहोस्। यो आगोलाई निभाउने मिसन भनेको एक बाबा नै हुनुहुन्छ, जसले नै आएर यो आगोलाई निभाउने विधि सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ पतित कामीलाई भनिन्छ हे कामको आगोलाई भस्म गर्नेवाला आउनुहोस्। यहाँ धेरै त पतित छन्, हुन त कोही पवित्र रहन्छन्। यसलाई कसरी निभाउने तिमीलाई युक्ति बताउँछु। यो काम अग्नि पनि सतो रजो तमोमा आउँछ। तमो प्रधान उनीहरू हुन् जो बिल्कुल यो बिना रहन सक्दैनन्। आगो लागिरहेको हुन्छ। मनुष्यलाई सत्यनाश यो काम विकारले गर्छ। सतयुगमा कोही दुश्मन हुँदैनन्। त्यहाँ न रावण हुन्छ न मनुष्यका दुश्मन हुन्छन्। तिमीले सम्झाउँछौ यहाँको सबैभन्दा ठुलो दुश्मन रावण हो। रावण दुश्मन हो त बाबा हामी सबैको सच्चा सच्चा साथी। भगवान साथी बनेर अब हामीलाई रावण दुश्मनबाट विजय गराउँदै हुनुहुन्छ। खेल नै सारा यहाँको लागि बनेको छ। सतयुगमा राम राज्य, कलियुगमा रावण राज्य हुन्छ। कार्टुनमा पनि देखाइएको छ। ती पनि मनुष्य, यी पनि मनुष्य हुन्। देवताहरूको अगाडि हात जोडेर भन्छन् हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ। हामी पापी दुखी छौँ। यो विश्व श्रेष्ठचारी पावन थियो अवश्य। हुन त देवी देवता पनि मनुष्य नै हुन् र अहिले कलियुगी पनि मनुष्य नै हुन्। तर बाबा भन्दै हुनुहुन्छ कि सतयुगी
मनुष्य भनेको जो श्रेष्ठचारी देवी देवता जसलाई कहलाइयो, तर कलियुगी मनुष्य भनेको जो सम्पूर्ण विकारको वश पाप आत्मा बनेको अवस्था। त्यसैले बाबा भन्दै हुनुहुन्छ, जहाँ देवी देवताहरूले राज्य गर्थे, लक्ष्मी नारायण र राम सीता दुवैको राज्य थियो, उनीहरूकै घराना हो। प्रजाका चित्र त बनाइँदैन। अहिले बाबाले कति सहज बनाएर सम्झाउनुहुन्छ, सम्झाएर फेरि भन्नुहुन्छ, बुद्धिमा धारणा हुन्छ होइन? बाबा सोध्नुहुन्छ कि बाबाले सम्झाएको कुरा सम्झाउनुहुन्छ, त्यो कुरा बुद्धिमा धारणा हुन्छ नि? बाबा सोध्दै हुनुहुन्छ, जसरी मेरो बुद्धिमा धारण छ, वृक्षको ड्रामाको ज्ञान मसँग छ, त्यसैले मलाई ज्ञानका सागर भनिन्छ। सृष्टिको आदि मध्ये अन्तको ज्ञान मेरो पासमा छ। बाबालाई ज्ञान सागर भन्नुको कारणै के त? सृष्टिको आदि मध्य र अन्त। बाबा बीज हुनको कारणले गर्दा बाबामा सम्पूर्ण ज्ञान भएको कारणले बाबालाई ज्ञान सागर भनिन्छ। मलाई पवित्रताका पनि सागर भन्दछन्, पतित पावन पनि मलाई नै भन्दछन्। म आएर सारा विश्वलाई पावन बनाउँछु। किनकि बाबा कहिल्यै पतित नबन्नको कारणले गर्दा बाबा सबैलाई पावन बनाउनेवाला पतित पावन हुनुहुन्छ, जो चाहिँ जसलाई पवित्रताको सागर भनेर मानिन्छ। यो हो राजयोग र ज्ञान। कानुन पढ्छन् त्यसलाई भनिन्छ वकिलसँगको योग, किनकि त्यही पढाइद्वारा नै वकिल बन्दछन्। यहाँ बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई आएर राजयोग सिकाउँछु। राजाहरू सबैले पनि भगवानलाई याद गर्छन्। राजाहरूले पनि त पूजा गरेको देखाइन्छ। जसरी राजा विक्रमादित्यले पनि त सोमनाथको मन्दिर स्थापना गरेर पूजा गरेको देखाइन्छ भने अब राजाहरूले पनि पूजा गरे, किनकि राजाहरूलाई पनि के छ, भगवानको आधार अर्थात् भगवानको साथको आवश्यकता पर्दछ। त त्यसैले बाबा भन्दै हुनुहुन्छ, सबैले नै चाहे राजा प्रजा दास दासी नोकर चाकर सबैले नै भगवानलाई याद गरेको हुन्छ। भगवानद्वारा के मिल्छ? अवश्य स्वर्गको वर्षा मिल्छ। बाबा भन्नुहुन्छ, तिमीले सबैसँग सोध्न सक्छौ, परम पिता परमात्माको परिचय छ। उहाँ बाबा रचयिता हुनुहुन्छ भने अवश्य स्वर्ग रच्नुहुन्छ र स्वर्गको राजै दिनुहुन्छ। जुन हामी बच्चाहरूलाई मिलेको थियो 5000 वर्ष पहिले जो कुरा मिलेको थियो, जो फेरि हामीले गवायौँ, त त्यही फेरि बाबा हामीलाई दिलाउँदै हुनुहुन्छ। अहिले छैन र फेरि लिइरहेका छौ, जसरी कल्प पहिले लिएका थियौ। हर कल्पमा यसरी नै लिनेछौँ, किनकि कल्प कल्पमा हामी बाबाबाट लिँदै आएको छौँ र लिनै रहनेछौँ। अब फेरि लिनु छ नारदको उदाहरण। तिमी बच्चाहरूले पनि सोध्छौ वैकुण्ठ जानुहुन्छ, भगवानसँग नयाँ दुनियाँको वर्षा लिनुहुन्छ। हामीलाई नै वर्षा मिलेको थियो, अहिले छैन र अरू कसैलाई मिल्न पनि सक्दैन, किनकि यो नै भगवानको जन्मभूमि हो। बाबा नारदको कहानी यहाँ जोड्दै हुनुहुन्छ, किनकि हामीलाई बाबाले वर्षा त दिँदै हुनुहुन्छ, हामी वर्षा लिने पनि पुरुषार्थ गर्दैछौँ, तर त्यसको लायक चाहिँ कति बनेको छौँ त? त्यो आफूले आफ्नो दिलरूपी दर्पणमा चेक गर्नु पर्यो। किनकि नारदले पनि त लक्ष्मीलाई वर्णको लागि जाँदाखेरि जब उहाँलाई भनियो आफ्नो सक्कललाई देख्नको लागि, त्यति बेला आफूले आफूलाई बन्दर जस्तो देखेको भनेर जुन कहानी छ, हामी लक्ष्मी नारायण बन्ने लक्ष्य राखेर पढाइ पढ्दैछौँ, तर त्यो लक्ष्य अनुसारको लक्षण चाहिँ कति छ आफूमा? बाबा भन्नुहुन्छ नि, यदि बन्दरपना छुटेको छैन भने त त्यो लक्ष्यलाई प्राप्त गर्न सक्दैनौँ। र त्यसैको लागि बाबा यो नारदको मिसाल अर्थात् कहानी हामीलाई फेरि याद दिलाउँदै हुनुहुन्छ। जस्तो लक्ष्य राखेर पढाइ पढ्दैछौँ, त्यही अनुसारको लक्षण पनि हामीमा हुन जरुरी छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, त्यसैले शुभ कार्यको सुरुवात घरबाट नै हुनुपर्छ। यहाँ रहनेलाई नै दिइन्छ, तर धेरै बच्चीहरूले सम्झाउन सक्दैनन्। धेरै बच्चाहरूलाई साक्षात्कार पनि गराइन्छ, देखाइन्छ, तिमी वैकुण्ठको राजकुमार राजकुमारी बन्छौ। यो हो नै मनुष्यबाट राजकुमार बन्ने पाठशाला। राजकुमार बन्नु वा राजा बन्नु एउटै कुरा हो, किनकि राजकुमारै त पछि गएर राजा बन्ने हो। अब एकैचोटि राजा त को बन्छ त? पहिले त राजकुमार बन्नु पर्यो नि त। बच्चा नबनिकन
अब जवान त ऊ बन्न सक्दैन, त्यसैले बच्चापछि नै जवान हुने भने बच्चा बेला राजकुमार हो त जवान बेला बनेको राजा हो। त्यसैले बाबा भन्नुहुन्छ यस्तो साक्षात्कार हुन्छ जसद्वारा पुरुषार्थ गरेर त्यस्तै बनुन्। बाबाको श्रीमतमा चलेर पुरुषार्थ गर, केवल कृष्णलाई देख्नु यो कुनै ठुलो कुरा होइन। साक्षात्कारमा त हामीले जसलाई पनि देख्न सक्छौँ, चाहे कृष्णलाई देखौँ चाहे नारायणलाई देख्यौँ, तर साक्षात्कारमा देख्दैमा त्यो त बन्दैनौँ नै त। त्यसैले बाबा भन्नुहुन्छ त्यो कुनै ठुलो कुरा होइन, किनकि साक्षात्कारले त प्राप्ति छैन, एकछिनको लागि खुसी दिन्छ, तर त्यस्तो बन्नको लागि त पुरुषार्थ नै आवश्यक पर्छ। त्यसैले बाबा भन्नुहुन्छ यसरी पहिला धेरैले देख्थे, फेरि छोडेर गए, साक्षात्कार हुन्छ फेरि पनि पढ्दैनन्, यस्तो बन्दैनन्। बाबा भन्नुहुन्छ त्यति पुरुषार्थ गर्दैनन् किनकि भूतहरूको आक्रमण हुन्छ, देह अभिमानको कडा भूत छ, बुद्धिमा रहनुपर्छ। अब खेल पुरा हुँदैछ, मैले 84 जन्मको पाठ पुरा गरेँ, अब मैले यो पुरानो चोला छोड्दैछु। यो कुराको स्मृति रहनु पर्यो कि अब 84 जन्मको खेललाई पुरा गरेर घर जाने समय आएको छ, अब म घर जाने तयारी गर्दैछु यो पुरानो चोलालाई छोडेर। बाबा हुन्छ यो बार बार स्मृति गर्ने आफूमा यति मात्र याद भइरहोस्, तै पनि अहो सौभाग्य खुसीको पारा चढिरहन्छ। बस यति नै याद भयो भने पनि बाबा हुन्छ अहो सौभाग्य कि अब मैले घर जानु छ, यो पुरानो चोलालाई छोड्नु छ। अब हामी जान्छौँ फर्केर मुक्तिधाममा, यो कसैको पनि बुद्धिमा बस्न सक्दैन। सन्यासीहरूले पनि भन्छन् हामी शरीर छोडेर ब्रह्ममा लीन हुन्छौँ, तर तत्त्वलाई याद गर्नाले विकर्म विनाश हुँदैन, त्यसैले जान कसरी सक्छन्। अब तत्त्वलाई याद गरेर कसरी विकर्म विनाश हुन सक्छ, किनकि पानीलाई याद गरेर हाम्रो शरीरको पनि त सफाइ हुँदैन नि। शरीरको सफाइ गर्नको लागि पानीमा गएर हामीले आफ्नो स्नान गर्नुपर्छ, तब शरीरको सफाइ सम्भव छ भने त्यसै गरी एउटा जसरी सागर समुद्रलाई याद गरेर शरीरको सफाइ सम्भव छैन भने हामीले त्यो तत्त्वलाई मात्रै याद गरेर त कहाँ त्यो सम्भव छ आत्माको सफाइ हुन। त्यसैले आत्माको सफाइ गर्नको लागि परमात्मा सागरमा नै हामीले डुब्की लगाउनु पर्यो, तब नै हामी आत्माको सफाइ हुन सक्छ। बाँकी तत्त्वसँग योग लगाएर आफ्नो घर परमधामलाई, जसरी तत्त्व भनेको ब्रह्म तत्त्व भनेर जो भनिन्छ परमधाम, त त्यहाँ मात्रै आफ्नो बुद्धिलाई टिकाएर मात्रै त विकर्म विनाश हुन सक्दैन। जो पतित पावन बाबा हुनुहुन्छ, जसले चाहिँ हामी सबैलाई पावन बनाउनुहुन्छ, त्यो परमधाममा बाबासँग योग लगाउनु पर्यो, तब मात्रै हाम्रो विकर्म विनाश हुन्छ, आत्मा पावन बन्छ। बाबा भन्नुहुन्छ तर तत्त्वलाई याद गर्नाले विकर्म विनाश हुँदैन, त्यसैले जान कसरी सक्छन्। लैजानेवाला हुनुहुन्छ नै एक राम, सबै बच्चाहरूलाई लैजानुहुन्छ, आफै त कोही जान सक्दैनन्। पुरुषार्थ गर्छन् किनकि यस दुनियाँमा बस्न राम्रो लाग्दैन। कसैले फेरि भन्छन् म यो नाटकमा आउँदै नआउँ, अनेक मत मतान्तर छन्। दुःखको कारणले गर्दा, दुःखको भोगाइको कारणले गर्दा आउनै चाहँदैनन् आत्माहरू। तर बाबा हुन्छ आउनै नचाहे पनि आफ्नो समय भएपछि त आउनु नै पर्छ, किनकि मैले खेलेको खेल दोस्रो कसले खेलिदिन्छ त, जब दोस्रोको पनि आफ्नै खेल छ खेल्नुपर्ने। त्यसैले जो हामीले खेलेको खेल छ त्यो त हामीले आफ्नो समय भएपछि आउनु नै पर्छ। बाबा हुन्छ गुरु गोसाई आदि करोडौँको सङ्ख्यामा छन्, सबैको आआफ्नै मत छन्, भन्न त भन्छन् तपाईँको ज्ञान धेरै राम्रो छ, बाहिर गएपछि खलास। ज्ञानको प्रभाव सुनुन्जेल त पर्छ, तर बाहिर गएपछि बाबा हुनुहुन्छ सबै खलास। आउन त धेरै हुन्छन्, तर उनीहरूको तकदिरमा छैन यति ठुलो पद छोडेर आउन्, यो हुन सक्दैन। साधु सन्यासीहरूको पछाडि कति धेरै उहाँहरूको जसरी अनुयायीहरू हुन्छन्, फलोवर्सहरू हुन्छन्, अब त्यो सबैलाई छोडेर त बाबा हुनुहुन्छ कि यहाँ आएर जितेजी मर्नुपर्ने जो अवस्था छ, त त्यो जीवनलाई त बाबा हुनुहुन्छ जसरी त्यो जीवनलाई त्यागेर यो जीवनलाई अपनाउने आँटै गर्दैनन्। त्यसैले बाबा भनिदिन्छ त्यसैले गरिबले नै लिन्छन्,
यहाँ त आएर बच्चा बन्नुपर्छ। कुनै सन्यासी गुरुले आफ्ना सबै चेलाहरू छोडेर आउन् धेरै मुस्किल छ। त्यसैले पनि यो प्रवृत्ति मार्ग हो। स्त्री पुरुष दुवैलाई साथै रहनुपर्छ। निश्चय बुद्धि हुनेलाई तुरुन्त परीक्षा लिइन्छ, हेरिन्छ, गुरुपना छोड्छन्, बाबाको बन्नुपर्छ नि। बाबाले जसलाई पनि बुझाउन सहज उपाय पनि बताउनुहुन्छ। केवल सोध्नु छ, परम पिता परमात्मासँग तपाईँको के सम्बन्ध छ। परमात्माको परिचय कसैलाई दिनको लागि पहिले त परमात्मासँगको सम्बन्ध सोध्नु पर्यो बाबा हुनुहुन्छ। त्यसरी हामी त्यो युक्तिको साथ परमात्माको परिचय अरूलाई दिन सक्छौँ। बाबा हुनुहुन्छ उहाँले अवश्य मुक्ति जीवन मुक्ति दिनुहुन्छ। मनुष्यले मनुष्यलाई दिन सक्दैनन्। बाबासँग वर्षा लिनको लागि आएर सिक्नुपर्छ। श्रीमतले जे भन्छ त्यो गर्नुपर्छ। किनकि पढाइको पढाइ र बाबाले सिकाएको आधारमा बाबाको श्रीमतमा चल्नाले नै हामी फेरि श्रेष्ठतालाई हासिल गर्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ सबैभन्दा पहिला निश्चय बुद्धि हुनुपर्छ, फेरि श्रीमत जे मिल्छ। सबैभन्दा पहिला परिचय नै बाबाको दिनु छ। धेरै आउँछन् भन्छन् यो धेरै राम्रो चिज हो, तर स्वयं कहाँ खडा हुन्छन् र। अघि नै बाबाले भन्नुभयो नि, धेरै आउँछन् एकदमै राम्रो भनेर जान्छन्, तर जसरी बाहिर निस्क्यो सबै खलास। बाबा भनिदिनुहुन्छ खडा कहाँ हुन्छन् र राम्रो भनेर पनि केवल आफ्नो राय दिएर जान्छन्। यो जानेका छैनन् तिनीहरू कसको मतमा चलिरहेका छन्। भन्छन् यस्तो प्रदर्शनी त ठाउँ ठाउँमा हुनुपर्छ, मत दिन थाल्छन्। ईश्वरलाई कहाँ मत दिन्छ र। ईश्वरलाई नै उल्टै मत दिइराख्छन् बाबा हुनुहुन्छ। ईश्वरलाई मतको आवश्यकता त छैन। ईश्वरले त चाहनुहुन्छ कि ईश्वरीय मतमा हामी चलौँ, तर उल्टै नै ईश्वरलाई मत दिइराखेको हुन्छौँ। त्यसैले बाबा हुनुहुन्छ तर बानी परेको छ मत दिने, किनकि सुन्ने भन्दा पनि सुनाउने बानी परेको हुन्छ नि त। त्यसले गर्दा बाबा हुनुहुन्छ भगवानले भनेको कुरालाई पनि त्यसैमा उल्टो मत दिइराखेर हामी चलिरहेका हुन्छौँ। बाँकी स्वयं बसेर बुझौँ यो गर्दैनन्। बाबा भन्नुहुन्छ यहाँ कुनै मत दिनु छैन, श्रीमतमा चल्नु छ। पहिला बाबाको बन्नु छ, फेरि उहाँले जुन श्रीमत दिनुहुन्छ त्यस अनुसार अरूलाई सम्झाउनु छ। आफ्नो र अरूको मतमा त चलि नै रहेको हामी, तर यो एक जन्मको अन्तिम समयमा के गर्नु छ, बस एक बाबाको मतमा चल्नु छ, बाबाको श्रीमतलाई अपनाउनु छ। त्यसैले बाबा भन्नुहुन्छ फेरि जब कसैलाई सम्झाउँछौ उसले लेखेर दिओस् मलाई त श्रीमतमा चल्नु छ, तब मानिन्छ उसले राम्रोसँग बुझेको छ। आउन त धेरै आउँछन् तर राम्रोसँग बुझ्दैनन्, ज्ञानको मतमा चल्दैनन्। यति बेला सबै छन् भक्तिको मतमा चल्नेवाला। जप तप पाठ आदि सबै भक्तिको लागि गर्छन्। भगवान भन्नुहुन्छ आधा कल्प तिमीले भक्ति गर्यौ भगवानसँग मिल्नको लागि। सबै भगत ठहरिए, भगवान त एक नै हुनुहुन्छ। एकलाई नै भनिन्छ पतित पावन। उही एकले आएर अब हामीलाई मत दिँदै हुनुहुन्छ भने त्यही एकको मतमा हामीले चल्नु छ। त बाबा भन्नुहुन्छ त्यसैले स्वयं पनि सबै पति ठहरिए, यो हो रावण राज्य। यस कल्पको सङ्गम कुनै गाइन्छ, कल्पको सङ्गम युगे युगे बाबा आउनुहुन्छ। यही कल्पको सङ्गम युगे युगेलाई भक्तिले के गरिदियो, युगे युगे मात्रै भनेर लेखिदियो, जसले गर्दा यो विश्वास भयो कि भगवान त हर युगमा आउनुहुन्छ। तर भगवान हर युगमा आउने भए यो कलियुग कहाँबाट आउँथ्यो र। त्यसैले कलियुगको अन्त र सत्ययुगको सुरु जो बिचको समय सङ्गम युग, हर सङ्गम युगे बाबा अवश्य यो सृष्टिमा अवतरित हुनुहुन्छ। बाबा भन्नुहुन्छ सत्युगो कल्याणकारी स्वर्ग, कलियुग हो अकल्याणकारी नर्क। रावण हो अकल्याणकारी, राम हुनुहुन्छ कल्याणकारी। यो ज्ञान बच्चाहरूको बुद्धिमा टप्किनुपर्छ, विचार चल्नुपर्छ। गएर बिचाराहरूको कल्याण गरौँ। कसै कसैमा यस्तो कमजोरी हुन्छ जस कारण सबै हैरान हुन्छन्। भन्छन् बाबा फलानुमा यो अवगुण छ, धेरै समाचार आउँछन्। बाबा भन्नुहुन्छ
समाचार दियौ भने सावधानी मिल्छ, कुनै अवगुण छ भने सेवा कम गर्छन्। बाबु भन्नुहुन्छ, आजकल पढे लेखेका विद्वान पण्डित त धेरै छन्, उनीहरू धेरै तीक्ष्ण हुन्छन्। कच्चा बच्चाहरूको त दिमाग नै खराब गरिदिन्छन्। त्यसैले राम्रा राम्रा बच्चाहरूलाई बोलाउँछन्। किनकि कति आत्माहरू त सिर्फ प्रश्नै मात्रै राख्नको लागि पनि त बाबाको पासमा आइरहेको हुन्छन्। त जब उहाँले राखेको प्रश्नको जवाब हामी दिन सक्दैनौँ भने त अब जो सक्नेवाला हुनुहुन्छ उहाँहरूलाई बोलाउनु पर्यो नि हामीले। किनकि बाबाले मुरलीमै भन्नुभएको छ कि यदि तिमी सक्दैनौ भने आफूभन्दा बडोलाई बोलाऊ, मभन्दा ठुलो दिदी हुनुहुन्छ उहाँले सम्झाउनुहुन्छ भनेर बाबाले भन्नुभएको छ। त्यसैले बाबा आज पनि त्यही कुरा याद दिलाउँदै हुनुहुन्छ। सम्झन्छन् उनी हामीभन्दा होसियार छन्। प्रदर्शनीबाट पनि बाबाले समाचार मगाइरहनुहुन्छ, कस कसले राम्रो सेवा गर्छन्, यसमा धेरै होसियार चाहिन्छ। कसैले सोध्छन् तिमीहरूले शास्त्र आदि पढ्छौ, भन यो त हामीलाई थाहा छ, ती वेद शास्त्र जन्म जन्मान्तर सबै पढ्दै आएका हौँ। अहिले हामीलाई बाबाको निर्देशन छ, केही नपढ। मैले जे सुनाउँछु त्यही सुन, मेरो मतमा चल, मलाई याद गर, तब तिम्रो विकर्म विनाश हुन्छ। किनकि शास्त्रको विषयमा कसैले विवाद गर्छ भने बाबाले त भन्नु नै पर्छ कि उसको विवादमै नपर। किनकि हामीले शास्त्र त पढेको छैन, जसले गर्दा शास्त्रको हरेक श्लोक हरेक पङ्क्तिलाई त हामी कहाँ अरूसँग राख्न सक्छौँ। तर हामीलाई बाबाले ज्ञानको त सम्पूर्ण अथोरिटी दिनुभएको छ नि। जो भगवानले सम्झाएको शास्त्रको सार छ, त्यो सारलाई हामी आफ्नो अथोरिटीको साथ राख्न सक्छौँ। बाँकी त्यो विवादमा हामीले जानु छैन। हर कुरालाई हामीले यो भनेको यो भनेर त्यहाँ सिद्ध गरिरहनु पर्ने आवश्यकता छैन। त्यसैले बाबा भन्नुहुन्छ भन्ने कि जो भगवानले पढाएको पढाइ हो, त्यो पढाइको आधारमा मैले शास्त्रलाई सम्झेको छु। बाबा भन्दै हुनुहुन्छ, मैले जे सुनाउँछु त्यही सुन, मेरो मतमा चल, मलाई याद गर, तब तिम्रो विकर्म विनाश हुन्छ। अब मृत्यु सामुन्ने खडा छ, म आएको छु तिमीलाई लिनको लागि, म तिम्रो पिता हुँ। तिमीलाई मुक्ति जीवन मुक्ति दिन्छु। हरेकलाई ड्रामा अनुसार पहिला मुक्तिमा जानु छ, फेरि जीवन मुक्तिमा। सतो प्रधानमा आउँछन्, त्यसैले भनिन्छ सर्वका सद्गति दाता सर्वोदय। बाबालाई नै सर्वको सद्गति दाता सर्वोदय भनेर मानिन्छ, सर्वोदय भनेर मानिन्छ। बाबा हुनुहुन्छ सर्वमा सारा दुनियाँ आउँछ। सर्व अर्थात् सारा दुनियाँका पिताले सम्झाउनुहुन्छ, उनीहरू सबै हुन् अल्पकाल हदको सेवा गर्ने। बेहदका सर्वोदय लिडर त एउटै हुनुहुन्छ, सारा विश्वमाथि दया गरेर विश्वलाई परिवर्तन गर्नेवाला हुनुहुन्छ। तिमीलाई थाहा छ बाबाले हामीलाई विश्वको मालिक बनाउन आउनुभएको छ। सर्वोदय भनेकै के हो त? सबैप्रति दया गर्नेवाला। त्यसैले त बाबालाई दयाको सागर रहमदिल भनेर मानिन्छ। किनकि बाबाले नै आएर सर्व विश्वमाथि दया गरेर यो विश्वलाई परिवर्तन गराउँदै हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ सदाको लागि स्वस्थ र सम्पन्न बन्छौ, तर यति पनि कसैको बुद्धिमा बस्दैन। 2 शब्द बस्यो भने पनि राम्रो हो। ज्ञानलाई आफ्नो बुद्धि रूपी बर्तनमा टिकाउनको लागि बुद्धि रूपी बर्तन के हुनु पर्यो? स्वच्छ हुनु पर्यो। जब बुद्धि रूपी बर्तन स्वच्छ छैन भने यति 2 शब्द पनि बाबा हुनुहुन्छ बुद्धिमा टिक्न सक्दैन। हामी भगवान पिताका बच्चाहरू हौँ। भगवानद्वारा स्वर्गको वर्षा मिल्छ, मिलेको थियो, अहिले छैन, फेरि मिलिरहेको छ। बस यति नै कुरा स्मृति भयो भने पनि हामी बाबाबाट वर्षा लिने पुरुषार्थ गर्छौँ। बाबा भन्नुहुन्छ मलाई याद गर, वर्षालाई याद गर, एक अर्कोलाई यही मन्त्र देऊ, म तिम्रो बेहदको पिता हुँ। धर्म स्थापनाको लागि मेहनत त गर्नुपर्छ, बुद्धिमा यो रहनुपर्छ, अब नाटक पुरा हुन्छ। बाँकी थोरै समय छ, जानु छ आफ्नो घर, फेरि नयाँ पाठ सुरु हुन्छ। यो बुद्धिमा रह्यो भने धेरै राम्रो। यो पाठ पुरा हुँदैछ, अर्को नयाँ पाठमा म जाँदैछु।
अघि नै बाबुले सारमै भन्नुभयो कि अब हामीले मर्न सिक्नु छ, यो दुनियाँबाट आफ्नो मन बुद्धिलाई किनारा लगाउनु छ, बार बार घर जाने अभ्यास गर्नु छ। बाबा फेरि अन्तमा याद दिलाउँदै हुनुहुन्छ, पुरानो पाठलाई समाप्त गरेर नयाँ पाठ सुरु गर्नको लागि म आफ्नो तयारी गरिरहेको छु भन्ने यो बुद्धिमा सधैँ रह्यो भने त्यो पनि धेरै राम्रो हो। अच्छा, तिमी बच्चाहरूको कदम कदममा पदम भरिएको छ, धेरै ठुलो कमाई छ। स्वयं भगवानले कमाई गर्ने राय दिनुहुन्छ भने यो कति उच्च कमाई होला, जहाँ चाहिँ भगवानले नै आएर कमाई गर्न सिकाउँदै हुनुहुन्छ। रायमा चल्नाले स्वर्गमा त पुगिन्छ, तर स्वर्गमा पनि उच्च पद पाउनुपर्छ। बाबाको रायले स्वर्गको हकदार त बनाउँछ, तर स्वर्गमा उच्च पद प्राप्त गर्नको लागि बाबाले दिएको श्रीमतमा पनि चल्नु पर्यो। यो कमाई हो चुपचाप गर्ने, कर्मेन्द्रियहरूद्वारा कर्म गर, तर मन साजनतर्फ होस् अनि बेडा पार हुन्छ। चुपचाप मौनमा बसेर गरिने कमाई कति श्रेष्ठ कमाई छ। बाबा भन्नुहुन्छ, कर्मेन्द्रियद्वारा भले कर्म गर, तर मन एक साजन परमात्मातर्फ लगाऊ, सारा बेडा पार हुन्छ। बाबा भन्नुहुन्छ, धेरै ठुलो कमाई छ, बाबाको सेवामा रहनाले सो त नै धेरै आम्दामी हुन्छ। अच्छा, मिठे मिठे सिकिलद्दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई याद प्यार गुड मर्निङ और नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा हुनुहुन्छ, अब यो नाटक पुरा भयो, हामी फर्केर मुक्तिधाम जानु छ। आज बाबाले बार बार याद दिलाइराख्नु भएको छ कि अब नाटक पुरा भयो, फर्केर घर जानु छ। अब यो नाटक पुरा भयो, हामी फर्केर मुक्तिधाम जानु छ। यस खुसीमा रहेर पुरानो देहको अभिमान छोडिदिनु छ। नयाँ चिज केही मिल्दैछ भने पुरानोलाई भुल्न पनि सजिलो हुन्छ, किनकि नयाँ मिल्ने खुसीमा पुरानोको यादै हुँदैन। त्यसैले जब नयाँ शरीर, नयाँ दुनियाँ, नयाँ संसार मिल्दैछ भने यो पुरानोलाई के गर्नु पर्यो, बुद्धिद्वारा आफूले भुल्नु पर्यो। धारणा 2 मा छ, एक बाबाको मतमा चल्नु छ, बाबालाई आफ्नो मत दिनु छैन, किनकि बाबालाई मतको आवश्यकतै छैन। बाबाले अघि नै भन्नुभयो, बाबाको पास आउँछौँ बाबाबाट मत लिनको लागि, न कि बाबालाई उल्टै मत दिनको लागि। एक बाबाको मतमा चल्नु छ, बाबालाई आफ्नो मत दिनु छैन। निश्चय बुद्धि बनेर बाबाको जुन श्रीमत मिलेको छ त्यसमा चलिरहनु छ। त्यसैमा हाम्रो कल्याण छ, किनकि बाबाले नै आएर हामीलाई श्रीमत दिनुहुन्छ, जुन श्रीमतले नै हामीलाई फेरि श्रेष्ठभन्दा श्रेष्ठ बनाउँछ। आजको वरदान, बाबा वरदान दिनुहुन्छ, भिन्न भिन्न स्थितिको आसनमा एकाग्र भएर बस्नेवाला राजयोगी स्वराज्य अधिकारी भव। बाबाको आजको वरदान, भिन्न भिन्न स्थितिको आसनमा एकाग्र भएर बस्नेवाला राजयोगी स्वराज्य अधिकारी भव। बाबाले वरदान दिनुभयो। वरदानको विस्तार छ, राजयोगी बच्चाहरूको लागि भिन्न भिन्न स्थिति नै आसन हो। कहिले सोमानको स्थितिमा स्थित हौ, कहिले फरिस्ता स्थितिमा, कहिले लाइट हाउस माइट हाउस स्थितिमा, कहिले प्यार स्वरूप लवलिन स्थितिमा। यति धेरै सोमानहरू बाबाले दिनुभएको छ। त हरेक घडी बाबा हुनुहुन्छ, कुनै समय कुन सोमानमा, कुनै समय कुन सोमानमा आफूलाई स्थित गराउने। त जसले गर्दा बाबा हुनुहुन्छ अलग अलग स्थितिको हामीलाई अभ्यास पनि हुन्छ र त्यसको अलग अलग अनुभव पनि हुन्छ। जसरी आसनमा एकाग्र भएर बस्छन्, त्यसै गरी तिमी पनि भिन्न भिन्न स्थितिको आसनमा स्थित भएर भेराइटी स्थितिको अनुभव गर। जति जति अलग अलग आसन बाबा हुन्छ, अलग अलग सोमानको स्मृति, त्यति त्यति अलग अलग हामीलाई अनुभव। त्यसैले बाबा हुन्छ त्यो भेराइटी अनुभव गर्नको लागि
भेराइटी सोमानमा हामी स्थित हुने, त्यो अभ्यास गर्ने। जब चाहो तब मन बुद्धिलाई अर्डर गर, सङ्कल्प गर्नासाथ त्यस स्थितिमा स्थित हौ, तब भनिन्छ राजयोगी स्वराज्य अधिकारी। जति बेला जुन स्थितिमा स्थित हुन चाहियो, जति बेला जुन आसनमा स्थित हुन चाहियो, जुन सोमानमा स्थित हुन चाहियो, त्यो स्थितिमा त्यो सोमानमा सङ्कल्प गर्नासाथ स्थित हुन सक्छौँ भने अनि भनिन्छ सच्चा सच्चा राजयोगी स्वराज्य अधिकारी आत्मा। आजको स्लोगन बाबा भन्नुहुन्छ, वफादार उही हो जसलाई सङ्कल्पमा पनि कुनै देहधारीले आकर्षित नगरोस्। वफादार उही हो जसलाई सङ्कल्पमा पनि कुनै देहधारीले आकर्षित नगरोस्। जब कुनै कुरामा पनि मन बुद्धि आकर्षित छैन भने तब नै उसैलाई बाबा हुनुहुन्छ सच्चा वफादार मानिन्छ। ओम शान्ति।